मम्मी दर्शन हामी दर्शन एकैछिन है म एकछिनपछि यहाँलाई फोन गर्छु अहिले राखिदिउँ है अनि बिहान बिहानी केही खबर नगरिकन कताबाट एक्कासी बसौँ हजुर बसौँ बस नानी बस जाडो छ है ओहो ल बस बाटो फिराएर त अर्कैतिर गइहाल्छ नबिराएर यता आइरहेको थियो यहाँ नजिकै साथीको भाइको बिहा थियो त्यसको लागि भनेर आएको थियो त्योभन्दा पहिले यसो बुवा मामुलाई भेटिहालौँ भनेर ए भेरी गुड ठिक गरेपछि ठिक गरेपछि अनि मम्मी भाइको बिहाको कुरा चाहिँ के हुँदैछ त ए के हुँदैछ भन्नु नानी त्यसले त बवाल गर्दैछ भने हिजो पनि रौसी खाएर आएर आजै बिहा गर्दै भोलि बिहा गर्दै भनेर लर्खराएर कस्तो दुःख दिएको है एकदमै दुःख दिएर त्यस्तो दुःख दिन लागेको छ भने यस्तै हो कि मामी अब आजकलका केटाकेटीहरूलाई उनीहरूको जित दिँदैन भने अनेक काण्ड मचाइरहन्छन् कि अब कोही अब चाहिँ ड्रिङ्क्स गरेर आउने कोही ड्रग्स खाने कोही त सुसाइडसम्म जान्छन् भने अब हेर्छ नि अस्ति यहाँ मेरो फुपूको छोराले चाहिँ उसले लभ गरेको केटीलाई बिहा गर्न पाएन भनेर सुसाइडसम्म गर्न तयार भइरहे बल्ल बल्ल सम्झाउँदा सम्झाउँदा अहिले अलिकति ठाउँमा आइरहेछ कहाँ हजुर त्यो मेरो साथी भावनाको कुरा हजुरलाई थाहा छैन के सुन्छ न मम्मी त्यो मेरो साथी भावना छ नि हो त्यसको भाइले चाहिँ एउटा काको काको केटी लभ गरेर घरमा ल्याएछ ल्याएको अहिले दुई महिना भएको छैन मम्मी घरमा काण्ड काण्ड मचाएर ती बाउ आमा त घरमा टिक्न नसकेर त्यो छोरीको घरमा गएर बसेका छन् ल हेरिस यस्तो पनि हुन्छ ल न नानी मेरो त दिमागले काम गर्न छोडिसक्यो भने अब के गर्ने होला खोइ के गर्ने भन्ने त अब के गर्ने होला हजुर मम्मी हजुर नआतिस हो नि त हजुर हुन्छ मात्रै भनिदिन्छु मेरो अफिसमा एकजना गोपाल दाई भन्ने हुनुहुन्छ उहाँले अस्तिदेखि एकजना केटी छ बिहा गर्न लायकको कोही केटा छ भनेर चाहिँ भनिराख्नु भएको थियो मैले केटीको फोटो पनि हेरेँ राम्रै छ केटी ए त्यसपछि हजुर साहब राम्री केटी छ भन्यो भने कुरा चलाउनु त हुन्न कुरा चलाउनु भन्नु किन नचलाउनु कुरा चलाउनु त यो शुभ कार्यमा चाहिँ किन ढिला गर्ने हजुरसँग गोपाल दाईको नम्बर छैन हजुर छ नि किन हुनु त्यसो भने लौ न एकचोटि कल गरिस् न लौ न जुवाई साहब त्यति काम चाहिँ गरिदिइहाल्नु पर्यो होइन भने त यो प्रकाशले त जात्रै मचाउनु लाग्यो एकदमै जात्रै मचाउनु लाग्यो त तर म्याम त्यो केटी चाहिँ हाम्रो जातको होइन नि फेरि अहिलेको यो जमानामा आएर नि के यो जात भएको कुरा गरे जुवाई साहब यो यो सबै यो समाज बिगारेकै यो जात भात व्यवहार त्यस्तो त्यसै नै हो कि यो कुरा बिग्रे हामीलाई जात भातको मतलब छैन नि है छैन नि जात भात मतलब छैन एउटा हामीलाई त एउटा सुशील शिक्षित व्यवहारिक केटी भयो भने पुग्छ हेलो ए गोपाल दाई नमस्कार हजुरले अस्ति भन्नुभएको थियो नि एकजना चाहिँ केटी छ बिहा गर्ने कुराकानी भएको थियो यहाँ मेरो पनि एउटा सालो छ कि बिहा गर्ने यसो कुराकानी चलिरहेछ के अरे कुरा छिनिसक्यो अरे कहिले ए बर्बादै भइहाल्यो नि त ल ढिला भएछ दाइ ल त्यो केटीको पनि अन्तै कुरा छिनिसकेछ मलाई अनि बुवा त्यो अस्ति लक्ष्मी भनेको केटी थियो नि त्यही केटीलाई फेरि एकचोटि कुरा चलाए कसो होला हुन्छ नि किन नहुनु तर खै तिम्रो मामीलाई चित्त बुझा छैन फेरि उसको पनि बिहा हुन लागिसक्यो ए कुन चाहिँ केटासँग बिहा हुन लागेछ खै तिमीले भने होइन सभासदकै छोरोसँग भने होइन थाहा छैन मलाई त्यस्ता कङ्गालको छोरीलाई कुन चाहिँ सभासदको छोराले बिहा गर्छ भन्छ त्यही त धाग लगाउँछ नि तातो नछाडेको मैले फेरि सबै सभासद साथीहरूलाई सोधिन्छ कि कसैले पनि होइन भन्छ मैले डिस्टर्ब गरिनँ है हजुरहरूलाई ए छैन छैन बरु बसौँ न हजुरले त एकदम सरप्राइज भिजिट दिनुभयो हजुरको घरमा के भइरहेछ हरेक कुरा सरप्राइज जहिले छोरी पनि सरप्राइज भिजिट हजुरको पनि सरप्राइज भिजिट बरु हामीबाट केही सेवा थियो कि हजुर सेवा त होइन हजुर हजुर यसो पाउ कष्ट गर्नु पर्यो भनेर हेर्नुहोस् न पर्सि माघ 6 गते मैले छोरीको बिहे गर्न खोजेको अब पार्टी प्यालेसहरूमा त मैले बिहा गराउन सक्दिनँ यसो सानो मन्दिरमा चाहिँ
बिहा गर्ने व्यवस्था मिलाएकी छु। कार्ड पनि छाप्न सकेन हजुर, त्यही भएर यहाँलाई सुपारी बाँडौँ भनेर आएकी। हजुरहरूको लागि हजुर निम्ता त दिनुभयो, अब हाम्रो चाहिँ अलिक टाइम मिल्दैन कि। ल कहाँ हुन्छ त्यसरी, हजुरहरू नै नआइसकेपछि मेरो छोरीको बिहेमा कसरी शोभा पर्छ? म गरेको त चित्त दुख्छ नि हजुर, जसरी पनि आउनुपर्छ है। अनि स्वयम्वर चाहिँ कहिले? स्वयम्वर त्यही दिन बिहान 9 बजे। ए 9 बजे, त्यसपछि हामी स्वयम्वरमा पनि आउने? बिहानै आउनु। ए ल ल, मिलेसम्म आउँछ, मिलेसम्म। धेरै ठाउँमा निम्ता बाँड्नुपर्छ अहिले म लाग्छु। जसरी पनि आउनुपर्छ। साँच्ची छोरा र बुहारीलाई लिएर आउन नबिर्सिनुहोस् है हजुर। हुन्छ हुन्छ, ल त म अहिले लाने। छोरा बुहारी रे, को छोरा बुहारी मम्मी, मैले त कुरै बुझिन। कुरा के भने, अस्ति 2-4 अगाडि उसलाई चाहिँ होइन यो लक्ष्मीको आमालाई बाटोमा भेटेछ, कुनै कुराको शिष्य उसले प्रकाशको मङ्सिर पनि भन्थ्यो कि भनेर भन्नु छ। अनि त्यही भएर ऊ हाम्रो छोरा बुहारी भन्नु भने कि होइन, त्यो हामीलाई बोलाउनु पर्यो, बोलाउन आएकी सान्दिन आएकी हो क्या सान्दिन। तर के अब यहाँको छोरीको बिहान के राखे होला, के खाने कुरा होला, न पिउने कुरा के चाहिँ भयो, होइन त जैसा। अब होइन हामी खान पिउन भनेर जाने हो र त्यस्तो दलिद्री कहाँ चाहिँ सभासदको छोरालाई दिन लागेको कसरी बिहा गर्न लागेछ हो बुवा। छोराको बिहा भयो भए नगए पनि हुन्थ्यो, छोरीको बिहा भयो फेरि अब छोरीको बिहामा दाइले दिनुपर्छ भन्ठानेर चाहिँ आएनन् भन्ठानला, त्यो बर बरु एकचोटि गएकै राम्रो हुन्छ होला नि। त्यही त, त्यो पनि यस्तो फुइ देखाएर गएको छ, यति हेर्नै भए पनि जानै पर्यो नि होइन। हो भने अरूकोमा नगए पनि यसकोमा त जानै पर्छ के, जाने है यसकोमा जाने। अब मलाई जान त खास मन छैन, तर तिमीले जाने भनेपछि नाइ पनि भन्नु भएन नि, हुन्छ जाउँला। साहित्यको बेला ठिक्क भयो हजुर, अब यसो बेहुलीलाई ल्याउनु पर्यो हजुर राम नाम जपेर। गुरु एकछिन पख्नुहोस् है। फेरि के भयो राम नाम जपेर?